यस भिडियो अन्तर्गत तपाईहरुलाई मैले नेपालको बैंकहरुको स्विफ्ट कोड कसरी निकाल्ने त्यसबारे सिकाउँछु र यो स्विफ्ट कोड केमा काम लाग्छ त्यो पनि म सिकाउने छु। यस भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। फेसबुकबाट हेर्नुहुन्छ भने युट्युबलाई सब्स्क्राइब गर्दिनु होला र इन्स्टाग्रामलाई फलो पनि गर्दिनु होला। लिंक तल डिस्क्रिप्सनमा छ र तपाईले युट्युबमा हेर्नुहुन्छ भने इन्स्टाग्रामलाई पनि फलो गर्दिनु होला। र हाम्रो यो भिडियो तपाईले इन्स्टाग्राम युट्युब टिकटक त्यसपछि फेसबुकमा पनि हेर्न सक्नुहुन्छ हैन। सबैतिर लाइक गरिदिनु होला र यो भिडियो हामी अगाडि बढाउँछौं हैन। यस भिडियोमा तपाईहरुलाई म सर्वप्रथम स्विफ्ट कोड कहाँदेखि निकाल्ने त्यो सिकाउने छु। हाम्रो मोबाइल कम्प्युटर स्क्रिनतर्फ जाउँ र स्विफ्ट कोडको फुल फर्म चाहिँ सोसाइटी फर वर्ल्डवाइड इन्टर बैंक फाइनेन्शियल टेलिकम्युनिकेसन्स हो भने यसलाई BIC पनि भन्छ, बैंक आइडेन्टिफायर कोड पनि भन्छ हैन। यसलाई हामीले के काममा ल्याउँछौं त्यो हामी भिडियोमा हेर्छौं। हामी कम्प्युटर स्क्रिनतर्फ आइसकेका छौं। अब हामी सबभन्दा पहिला हामी क्रोम ब्राउजरमा जान्छौं। क्रोम ब्राउजरमा हामी यहाँ सर्च गर्छौं बैंक स्विफ्ट कोड इन नेपाल भनेर सर्च गर्छौं। हेर्न सक्नुहुन्छ हाम्रो यो कोडहरु आइसकेको छ। यहाँ हाम्रो जम्मा 22 वटा बैंकको कोड दिएको छ। हेर्न सक्नुहुन्छ एग्रिकल्चरल डेभलपमेन्ट बैंक काठमाडौँ भनेर ब्रान्चको चाहिँ हुँदैन। तपाईको मेन जुन हुन्छ हैन, जस्तै बैंक कुन बैंकको, जस्तै मानौं एग्रिकल्चरल डेभलपमेन्ट बैंक लिमिटेडको मेन कुन हो, हेडक्वार्टर कुन हो, त्यहाँको स्विफ्ट कोड हुन्छ। त्यो चाहिँ काठमाडौँमा छ र काठमाडौँको स्विफ्ट कोड पाउनुहुन्छ। तपाईको नजिक भएको त्यो ब्रान्च हो, त्यो ब्रान्चको तपाईहरुले पाउन सक्नुहुन्न हैन। त्यही भएर हेर्न सक्नुहुन्छ हामीले त्यहाँ 22 वटा लेखेको थियो बट यहाँ 26 वटा रहेछ हैन। 26 वटा बैंकको स्विफ्ट कोड हेर्नुहोस्। स्विफ्ट कोड भनेको यो जुन 8 अंकको हुन्छ, 2 4 6 8 हेर्न सक्नुहुन्छ। 8 वटा उको नम्बर हुन्छ हैन, नम्बर हुन्छ। स्विफ्ट कोड चाहिँ 8 वटा हुन्छ हैन। हेर्न सक्नुहुन्छ यो नम्बर हो र यसको काम चाहिँ तपाईको जुन एडसेन्ट एकाउन्ट आउँछ हैन, त्यसमा तपाईको कति डलर पुगेपछि या एडसेन्ट एकाउन्ट हाल्दाखेरि त्यहाँ स्विफ्ट कोड माग्छ हैन। त्यो स्विफ्ट कोड तपाईले राम्रोसँग हाल्नु भएन भने या तपाईले तपाईको एडसेन्ट एकाउन्ट हाल्दाखेरि ल्यापटप या कम्प्युटरदेखि मात्रै गर्नु होला। मोबाइलदेखि कहिलेकाहीँ मिस्टेक पनि हुन सक्छ। त्यही भएर कम्प्युटरदेखि गर्दाखेरि यसरी तपाईको यसरी कपी हुन सक्छ नि त, तपाईले गाह्रो पर्दैन। मानौं यसरी मैले कपी गरे हैन, यसलाई शिफ्ट गरे, कपी गरे र मैले यसलाई हेर्न सक्नुहुन्छ ठ्याक्कै आयो। तर एउटा पनि मिस्टेक भएन। बट मोबाइलबाट कहिलेकाहीँ यताउति हुन्छ। त्यही भएर हामी मोबाइलबाट गर्नुभन्दा ल्यापटप या कम्प्युटरमा गर्नुपर्छ र गर्छौं पनि हैन। तपाईलाई यति आशा छ हैन। तपाईको यसको काम चाहिँ दुईटा काम छ। एउटा एडसेन्ट एकाउन्टमा र तपाईले एफिलिएट एकाउन्ट क्रिएट गर्नुभयो भने त्यतिखेर पनि लाग्छ र अरु कुरामा पनि लाग्छ। त्यो हामी पछि सिक्ने छौं। अहिले चाहिँ दुईटा कुरामा लाग्छ भनेर तपाईले यति चाहिँ सिकिराख्नुपर्छ हैन। होप तपाईहरुले स्विफ्ट कोडको बारेमा सिकिसक्नु भएको छ होला। यसलाई कि त्यस्तो गाह्रो परेन यिनीहरुको कोडहरु निकाल्न। तपाईहरुले यसलाई चाहिँ एकदम मज्जाले कहीं हाल्दै हुनुहुन्छ भने मज्जाले कपी गरेर हाल्नु होला। यति भन्दै आजको भिडियो हामी यही अन्त गर्छौं। आशा छ तपाईहरुलाई यो भिडियो धेरै अत्यन्त राम्रो लाग्यो होला। त्यसको लागि एक लाइक गरिदिनु होला। थ्यांक यू, बाइ बाइ।